दिव्य वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा। भगवत भक्त सज्जनहरू वैदिक शास्त्रमा वैदिक न्यायमा दर्शन न्याय दर्शन भने 60 शास्त्रहरू मध्येमा 60 दर्शन मध्येमा एउटा न्याय दर्शन पनि पर्दछ। त्यो वैदिक कालमा कस्तो न्याय थियो र अहिलेको र पहिलेको न्यायमा के फरक छ त? हामी एउटा पहिलेको न्याय सुनौँ। अहिल्या हामीले सुनेका छौँ, अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातकनाशनम। यी 5 वटी कन्यालाई सम्झ्यो भने महापातक नाश हुन्छ भनेको छ भक्तहरू। त्यस्तै मध्ये के एउटी अहिल्या। आज अहिल्याको न्याय कस्तो थियो त? वैदिक कालको न्यायको बारेमा हामी चर्चा गर्दैछौँ। अहिल्या उनी रानी थिइन्। उनका श्रीमान पहिले नै परलोक भइसकेका थिए। उनी भगवत भक्त थिइन्, यज्ञ अनुष्ठान आदि गर्थिन् र उनको एउटा मात्रै छोरो थियो र त्यो पनि पतिको लडाइँमा मृत्यु भइसकेको थियो। त्यो वीरगति प्राप्त भयो र उनी पतिका साथ बस्न पाइनन् र त्यही छोरोसँगै पतिसँग सती जान्छु भनेर लागेकी थिइन्। अरू कसैले पनि भने तिमीले यो छोरोको मुख हेरेर बस्नुपर्छ, यसरी सती जानु हुँदैन, यो छोरालाई तिमीले पाड्नुपर्छ, हुर्काउनुपर्छ, तिम्रो दायित्व छ। पति त मरि गए, लडाइँमा मरेको त सिधै स्वर्ग जान्छ भनेको छ भक्तहरू। लडाइँमा शत्रुसँग युद्धमा मर्यो भने त्यसले नरक देख्नु पर्दैन, सिधै स्वर्गको भागी हुन्छ। र अनि अब तिम्रा श्रीमती श्रीमान त सिधै स्वर्ग गएका छन्, तिमीले चाहिँ किन यो छोराको मुख हेरेर बस्नुपर्छ, यसलाई पाल ताल भने प्रजाहरूले अनि उनलाई रानी बनाए र त्यो रानी बनाएर उनी छोराको सेवा गरेर बसिन्। धर्मपरायण थिइन्, अत्यन्तै धर्म गर्थिन्, भगवत भक्ति थिइन्। छोरालाई पनि त्यही कर्महरू सिकाइथिन्। छोरो जवान भएर युवा भयो। युवा भएपछि के हुन्छ भने राजकाज छोरालाई दिनुपर्छ, युवराजलाई सुम्पिनु चलन छ राजाहरूले। राजा प्रजा नाम प्रथमम शरीरम प्रजाश्च राज्ञो प्रतिमम शरीरम। प्रजाहरूको पहिलो शरीर हुन्छ रे राजाको अङ्ग। जसरी गुरुको पछाडिको भाग प्रजाहरू हुन्छन् अनि सत्सङ्ग गर्ने साधुहरू सन्तहरू साधकहरूको अगाडिको भाग भनेको गुरु, कम्मरभन्दा माथिको भाग गुरु र गुरुको पछाडिको भाग भनेका साधकहरू। त्यस्तै गरी राजाको पनि अगाडिको भाग भनेको आफू भए, पछाडिको भाग भनेका प्रजाहरू भए। पछाडिको भाग नभई त चल्न सक्दैन। गुरु पनि त साधक गुरु नभए कसको गुरु? राजा पनि प्रजा नभए कसको गुरु, कसको राजा? त्यसैले अब राज तिलक दिने बेला भएछ। त्यो युवराज भयो, छोरो उमेर भयो। त्यो अचानक त अब दिनु पर्ला यसलाई राज्यभार सुम्पेर म पनि भगवत भक्तिमा लाग्नु पर्ला भन्ने सोच बनाइरहेकी थिइन् अहिल्या रानीले। अचानक त्यत्तिकैमा एउटा घटना घट्यो भक्तहरू। एउटा पत्र आयो राजदरबारमा। जनताहरूले एउटा पत्र लेखेर पठाए। अचानक, हे धर्मात्मा रानी, तपाईँको जवान छोराले यस्तो अपराध गर्यो कि यौन अपराध गर्यो, व्यापक चर्चा भयो। त्यो जवान छोराले चरित्रहीन भएर विभिन्न यौन कार्यमा संलग्न भएर धेरै अपराध गर्यो र यसको लागि तपाईँले प्राणदण्ड दिनु पर्यो, मृत्युदण्ड दिनु पर्यो। यदि तपाईँ राजा हो भने राजाले त समान न्याय गर्नुपर्छ, यसलाई मृत्युदण्ड दिनु पर्यो भनेर व्यापक ठुलो आवाज आयो। शिकायत आएपछि रानीले के गरिन् भने त्यहाँका मन्त्री सहित भएर 2-3 जनाको एउटा टोली गठन गरिदिन्। यसले के को अपराध गरेको त यसको सबै मलाई सत्य कुरा ल्याओ, छानबिन आयोग भन्छ नि अहिले गठन गरे जस्तै, ल्यायो भनेर पठाइन्। र त्यो टोलीले मन्त्री सहितको टोलीले पनि निचोड के निकाल्यो भने उनले अपराध गरेकै हो, यौन अपराध गरेको हो। जाँचबुझ पडताल गरिन्। न्यायाधीशले के गर्नुपर्छ भने जाँचबुझ गर्नुपर्छ। न्याय दिनुभन्दा पहिला त्यसको सत्य तथ्य के हो, प्रमाणहरू सबै बुझेर मात्रै त्यसको सही न्याय दिनुपर्छ। र अपराध गर्यो भने चर्चा भएको थियो, तर पडताल गर्दा पनि त्यो कुरो सही लाग्यो। अनि रानीले तुरुन्तै आदेश दिन् कि त्यो युवराज घोषणा गरी भोलि केही समयभित्रै राज तिलक दिनेवाला थिए। अब राज तिलक त होइन, त्यसलाई पक्रेर ल्याओ भनेर आदेश दिन् सेनाहरूलाई रानीले।
र रानीको अगाडि पक्रेर ल्याइयो र अनि केही प्रश्न गरिनन् उनले, यो अपराधी हो, यसलाई लगेर हात्तीलाई कुल्चाओ। हात्तीलाई कुल्चिएपछि त बाँच्दैन, अरू दण्डै दिनु पर्दैन, त्यसै मरिहाल्छ नि होइन। र एउटै मात्रै छोरो छ, त्यो पनि रातिलाई दिने योग्य छ, दिने बेला भएको छ, विवाह गर्ने योग्य भइरहेछ। त्यस्तो छोरालाई पनि हात्तीलाई कुल्चाओ भनेर रानीले आदेश दिइन्। सारा प्रजाहरू रुन थाले, मन्त्रीगणहरू पनि रोए, ओहो अनर्थ, यस्तो गर्लिन् भन्ने त उनीहरूले कल्पनै गरेका थिएनन् भक्तहरू। अनि तर रानीले भनिन्, न्यायमा कोही आफ्नो र कोही परायो हुँदैन। यदि न्यायकर्ताले तराजु समाएर बस्नेले समान रूपले समभावले हेर्न सकेन, सबैलाई समान न्याय दिन सकेन भने त्यो न्यायाधीश होइन, त्यो राजा होइन, त्यो शासक होइन। सारा प्रजा मेरा सन्तान बराबर हुन्। यो मात्रै हो र मेरो सन्तान? सबै प्रजा मेरा छोराहरू हुन्। जो न्याय प्रजाका लागि हुन्छ त्यही न्याय यसका लागि पनि हुनुपर्छ भनिन्। त्यसै पूजनीय हुन्छ भक्तहरू। अहिल्यालाई किन पुज्यो त्यसै भन्नु होला नि तपाईँ। अझ अहिल्या, द्रौपदीको त कथा सुन्नुभएको छ, तारा, कुन्ती, यी किन पूजनीय भयो भन्दा उनले त्यति उदार छाती देखाइन् र सबै प्रजाहरू रुँदा रुँदै पनि उनले आफ्नो एउटै मात्र छोरालाई हात्तीबाट कुल्चाएर मार्न लगाइन्। एक थोपा आँसु पनि झारिनन् भक्तहरू। किनभने राज सिंहासनमा बसेर राज तिलक धारण गरेर राजदण्ड लिएर बसिसकेपछि राजाले आफ्नो बाबुआमा मर्दाखेरि पनि क्रिया पनि गर्नु पर्दैन। रुनुको त परै छ होस्, क्रिया पनि गर्नु पर्दैन। त्यस कारणले उनले पनि के गरिन् भने एक थोपा आँसु पनि झारिनन्। जब उमरो उनको मन शान्त भयो, शीतल भयो। ल हेर्नुहोस्, मान्छेले आफ्ना छोराछोरीको लागि कति गर्छन्, प्राण दिन्छन्, कति हत्या गर्छन्, तर यस्तो हुनुपर्छ। अनि रानीले भनिन्, हेर प्रजा हो, जो मैले रानीको नाताले गर्नुपर्ने कर्तव्य त्यो थियो, यसलाई हात्तीलाई कुल्चाएर मराएर त्यो कर्तव्य पुरा गरेँ। अब मेरो अर्को कर्तव्य छ, एउटा आमाको कर्तव्य पनि छ मेरो त्यो बिचमा। मैले के गर्नुपर्छ भनिन् भने मैले रानीको नाताले गर्ने काम त गरेँ, अब मैले आमाको कर्तव्य पुरा गर्नु भन्दै आफ्ना रानीका आभूषणहरू पोसाकहरू सबै झिकेर राखिन् र अर्को एउटा सेतो साडी लगाएर बिलाप गरेर अनि खेर त्यसपछि रुन लागिन्। दसैँ दिशामा हेरेर रुवाई सारातिर गुन्ज्यो। बडो कारुणिक दृश्य छ त्यस बेलाको। कति कठोर पनि हुन सके नारी। अघिल्लो दिनसम्म आफ्नो छोरालाई मारेर मैले कर्तव्य गरेँ भनेर एक थोपा आँसु नझार्ने ती अहिल्या, तिनी नारी हुन्। यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता। त्यसै भनेको हो र, जहाँ नारीहरूको सम्मान हुन्छ, पूजा हुन्छ, त्यहाँ देवता पनि खुसी हुन्छन्। र त्यस्ती वीराङ्गना भन्छन् त्यसलाई। ती वीराङ्गना नारीले अनि आफ्नो राजदण्ड, पोसाक, पगरी, श्रीपेद जति त त्यो फुकालेर राखिन् र सेतो साडी लगाएर अनि त्यसको छोराको सद्गति गरिन्, दाँत बत्ती दिइन् अर्थात्। त्यसले दसैँ दिशा गुन्जामान भयो। देवताहरूले पुष्पवृष्टि गरे, सारा शङ्खनाद भयो। अनि जय जयकार गरे। उनले मनमनी रानीको कर्तव्य पनि निभाउनु छ। आमाको कर्तव्य निभाउनु छ। आफैले घाटमा लगेर दाह संस्कार गरेपछि यस्तो महान कार्य गर्ने नारीलाई अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरे नित्यम महापातक नाशिनम। त्यसै भनेको होइन, जसले गीताको सिद्धान्त अनुरूप आफ्नो र अर्काको भेद नगरिकन समान भावले हेरिन् र न्यायमा सबैलाई समान छन् भन्ने सन्देश दिएकी छन्। र हे न्यायमूर्तिहरू, न्याय गर्दाखेरि यी अहिल्याले गरेको न्यायको तराजुलाई सम्झेर यस प्रकार न्याय गर भन्ने हाम्रो यस कथाको पनि उद्देश्य यहाँसम्म यथामति विस्तार गरियो। हरे नमः। सौनकादि ऋषिहरू 88,000 भगवानको गुणगान गर्थे बारम्बार। सत्सङ्गले सन्ताप मेटिन्छ, भक्ति गरे भगवान भेटिन्छ। पुरुषोत्तम महिनाको, पुरुषोत्तम मासको कथा श्रवण गर्नलाई ऋषिहरूले निवेदन गर्दा भए। 1000 वर्षपछि समापन हुने यज्ञको कथा यही असोज 2 गतेबाट प्रत्येक दिन बिहान 7 बजे प्रसारण हुँदैछ, मात्र दिव्यपुरी टिभीमा।